यतिखेर दलहरूमा चुनावी रणको सुरु भइसकेको छ। चिया पसलदेखि चोक र चौताराहरूमा चुनावकै विषयमा बहस हुन्छ। यो पटक पाँच दलीय गठबन्धन र नेकपा एमालेका बीच प्रतिस्पर्धा हुने भएपछि निर्वाचन थप रोचक हुने देखिएको छ। बिहिबार रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कारमा दलका नेताहरूको बीचमा चुनावी छलफल भएको छ। कङ्ग्रेसका लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले गठबन्धनभित्रको दलको सङ्गठनिक हैसियत बुझ्ने र जित्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाइने बताउनुभयो। आफ्नो अनुकूलतामा गठबन्धन हुँदैन, गठबन्धन गर्दा निश्चित एउटा मापदण्ड बनाएर आधार बनाएर त्यो आधारका आधारमा सबै पार्टीको अस्तित्व स्वीकार अगाडि बढेन भने गठबन्धन हुँदैन। अर्का अस्तित्व नस्वीकार्ने हो भने काङ्ग्रेसले माओवादी अस्तित्व स्वीकारेन भने काङ्ग्रेस अथवा जसमाले अरू ठाउँ काङ्ग्रेसको आधारलाई काङ्ग्रेस हुँदैन भने गठबन्धन राम्रो परिणाम निकाल्न सक्दैनौँ। जात जसको मत जे छ त्यो आधारमा हामीले सेवाधार गर्नुपर्छ। त्यही रूपमै गठबन्धन पार्टीलाई सम्मानजनक रूपमा अगाडि बढाउनलाई काङ्ग्रेस तयार छ। कार्यक्रममा नेकपा एमाले लुम्बिनी प्रदेशका उपाध्यक्ष एवं प्रदेश सांसद भोजप्रसाद श्रेष्ठले पाँच दलीय गठबन्धन एमालेसँग एक्लै लड्न नसक्ने अवस्था रहेकाले बाध्य भएर गठबन्धन बनाएको बताउनुभयो। देश र जनताको पक्षमा गठबन्धन नरहेको पनि जिकिर गर्नुभयो। जनताप्रतिको गद्दारी, चाहे एमसिसी भन्नुहोस्, चाहे एसपिपी भन्नुहोस्, चाहे नागरिकता ऐन भन्नुहोस्, धरती पुत्रमाथि आफ्नो स्वाधीनतामाथि आफ्नो माटोप्रति गद्दारी गर्ने शक्ति आज गठबन्धनभित्र कायम छन् र त्यो काम किन आवश्यक भयो? एमसिसीभित्र एसपिपी एउटा अङ्ग हो, त्यति बेला के भनियो के गरियो? त्यस कारणले यो परिवेशमा पनि हामी एउटा देशलाई कमजोर बनाउने, स्वाधीनतालाई कमजोर बनाउने, जनघात गर्ने जुन खालको क्रियाकलाप आज मौलाइरहेको छ त्यो गठबन्धन संस्कृतिले मौलाएको छ। त्यस कारणले गठबन्धन के का निम्ति भनेको औचित्य जनताले खोजिरहेका छन्। त्यस कारणले त्यो औचित्य प्रमाणित गर्ने यो गठबन्धन शक्तिलाई त्यो नैतिक आधार छैन। त्यस्तै नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलाराम घतीले नेपाली राजनीतिमा विश्वासको सङ्कट भएको बताउनुभयो। उहाँले अघिल्लो स्थानीय तहको चुनावलाई हेर्दा पार्टीभित्र र गठबन्धनमा विश्वासघात भएको केलाउँदै गठबन्धनभित्रका दलहरूले विश्वासको वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। अहिले यो अहिलेको गठबन्धनमा पनि स्थानीय तहको निर्वाचनमा हामीले हेऱ्यौँ, स्थानीय तहको निर्वाचनको रिजल्ट हेर्दाखेरि त्यति राम्रो सुखद छैन। त्यही रोल्पामै हेऱ्यौँ, गठबन्धन एकातिर गर्ने, गठबन्धनकै शक्तिलाई हराउनको निम्ति अर्को शक्तिसँग मिलेर चाहिँ जाने, माओवादीले काङ्ग्रेसको गठबन्धन हुने, माओवादीलाई सत्यानाश हराउनको निमित्त अर्को शक्तिसँग मिलेर जाने, यो इमान्दार त हुन्छ? यस्तो खालको राजनीति इमान्दारताले गठबन्धनमा विश्वास पैदा गर्छ? त्यस कारण दलभित्रको विश्वासलाई बढाउनुपर्छ, गठबन्धनभित्रको विश्वासलाई बढाउनुपर्छ, अनि मात्र निर्वाचनमा चाहिँ अलि जाने वातावरण बढाउनुपर्छ। त्यस कारण मङ्सिरको चार गतेको टार्गेटलाई हेर्दाखेरि हामीले अलिकति हाम्रो समस्या कहाँ आयो भन्दाखेरि चाहिँ काम गर्नेतिर भएन कि, कुन पार्टीले कति सिट पाउने भन्ने मात्रै बढी भयो, कुन पार्टीले के गर्ने भन्ने त्यस्तो पनि छैन। त्यस्तै साक्षात्कारमा नेकपा एकीकृत समाजवादी लुम्बिनी प्रदेशका सचिव राजु गुरुङले एउटै दलका नेताले चुनाव जित्दा अहंकार बढ्दै गएको बताउँदै आगामी चुनावमा युवा पुस्तालाई जिताउनु पर्ने बताउनुभयो। आज एउटा मात्र दलबाट, एउटा मात्रै दलले चाहिँ पटक पटक चाहिँ आजसम्मको इतिहासमा के देखियो भने नेपालमा चाहिँ स्वाभाविक रूपमा एउटा दलले चाहिँ हिजो नेपाली काङ्ग्रेसले पनि बहुमत थियो, नेकपा एमाले चाहिँ अब नेकपा एकीकृत समाजवादीले झन्डै दुई थिएको बहुमत थियो, तर एउटै दलबाट बहुमत लिएर सरकार सञ्चालन गर्दा सुशासनको कुरा, सरकार सञ्चालन गर्ने कुरा, देशमा स्थायी शान्तिको कुरा चाहिँ त्यहाँ चाहिँ त्यस्तो चाहिँ सम्भव भएन। किन भएन भने त्यहाँ चाहिँ एकल म चाहिँ एकदम एक्लै हुँ भन्ने खालको जुन खालको एउटा चाहिँ अब अहन्ता, जुन निरङ्कुशता होइन, त्यो चाहिँ त्यो खालको चाहिँ एउटा व्यक्तिवादी प्रवृत्तिहरू चाहिँ हामी गयो दलहरूभित्र। चुनावको मिति नजिकिन थालेपछि दलहरूको चुनावी दौड सुरु भएको हो। पाँच दलीय गठबन्धनका नेताहरू बीच भने सिट बाँडफाँडमा केन्द्रमै सकस भइरहेको बेला प्रदेश तहका नेताको अभिव्यक्तिले पनि अप्ठ्यारो हुन सक्ने सङ्केत देखा परेको छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।